मरे नि। कोही लड्न थाले तर उत्तेजित भिड बढ्दै थियो। त्यसै बेला अश्रु ग्यासका सेलहरू फुटे, कुइरी मण्डल भयो। अनि मात्रै मान्छे भागाभाग गर्न थाले। कति लडे, कति कुल्चिए। एउटा रणसङ्ग्राम उत्पन्न भयो। सम्पूर्ण नेपाली साहित्य अनुरागीहरूमा समर्पित उपन्यास, कथा, कविता र गजल वाचनको अनुपम सङ्गम। सुन्ने किताब, सुन्ने किताब, सुन्ने किताब। शेखर संकल्पको साथमा ओन्ली अन युट्युब एन्ड साउन्ड क्लाउड। र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताब श्रृङ्खलामा शेखर संकल्पको यहाँलाई स्वागत छ। हामी अहिले डाक्टर गोविन्दराज भट्टराईद्वारा लिखित उपन्यास सुक्रातका पाइलाको वाचनका क्रममा छौँ। यो उपन्यासलाई ओरिएन्टल पब्लिकेसनले बजारमा ल्याएको हो। अघिल्लो अङ्कमा हामीले यस उपन्यासका प्रमुख पात्र अनन्तले कीर्तिपुर केन्द्रीय क्याम्पसमा भर्ना लिन गरेको जोरजुलुम र काठमाडौँमा जागिरका लागि गरिएका अनेक प्रयत्नहरूका बारेमा सुन्यौं। अब अगाडि प्रस्तुत छ सुक्रातका पाइलाको तेस्रो अङ्क। कालो छाया र सम्भ्रम। देशमा विभिन्न प्रकारका युद्धहरू छेडिएको निकै भएको थियो। ती युद्धहरू विचारका थिए, हतियारका थिए, छलफलका थिए। स्वदेशीले हाँकेका थिए, विदेशीले ताकेका थिए। जङ्गल एउटा युद्धभूमि थियो, सदनहरूको। यी दुवै युद्ध हेरिबस्नेको मनमा तेस्रो युद्ध पनि हुर्कँदै थियो। तिनै युद्धको समर्थन र विरोधमा हडतालहरू हुन्थे, बन्द हुन्थे। हजारौं मानिस सडकमा निस्केर कराउँथे। ती कुटिन्थे, थुनिन्थे, फेरि काममा जान्थे। एक प्रकारको डरलाग्दो जीवन्तता थियो। एउटा भाइब्रान्सी थियो त्यहाँ। काठमाडौँभन्दा टाढा टाढाबाट भयावह समाचारहरू आउँथे। मानिसलाई बिस्तारै रेटिएका, परिवारको सामुन्नेमा टुक्रा टुक्रा पारेर छिनालिएका, रुखमा झुन्ड्याइएका, बन्दुकले उडाइदिएका, गाउँ निकाला गरिएका, आवत जावत अवरुद्ध गरिएका, लुटपाटका, चन्दाका, भय सिर्जनाका, आगलागीका, आतंकका, विध्वंसका समाचार दिनदिनै आउँथे। देशका समाचारले अनन्त भित्रभित्रै भत्किन्थ्यो। मानवता भत्किएको देखेर ऊ दुखित हुन्थ्यो। अनन्तलाई ती कुरा भयावह र अपत्यारिला लाग्थे। रुवान्डाका समाचार जस्तै, अफगानिस्तानका जस्तै, टाढा टाढा पूर्वी युरोपका, अफ्रिकाका, अज्ञात देशका जस्तै, तर ती आफ्नै देशले भोगिरहेथ्यो। अनन्तले बल गरिरह्यो, तर त्यो व्यर्थ थियो। उसँग किताब थिएनन्। परीक्षा आउने बेलामा भर्ना भएको थियो। उसँग क्लास नोट थिएन। धेरै साथी थिए, तर कतिजना ऊ जस्तै थिए। ती क्लासभित्र छिर्दैनथे, किनभने पढाएको केही पनि बुझ्दैनथे। तर पनि तिनीहरूले क्याम्पस परिसरमा आफ्नो उपस्थितिको बोध गराइरहेका हुन्थे। ती क्याफेटेरियामा हुन्थे, ती रुखको फेदमा हुन्थे, ती हरेक कार्यक्रममा हुन्थे। स्वागतमा, बिदाईमा, जिल्लावासीका भेलामा, दोहोरीमा, गजल वाचनमा, पत्रिका विमोचनमा, चियापानमा, परिचय कार्यक्रममा, विरोध कार्यक्रममा, घेराउमा, धर्नामा, धम्कीमा अनि अल्टिमेटममा। सधैँ ती व्यस्त हुन्थे। ती राष्ट्र निर्माणमा समर्पित देखिन्थे। विश्वविद्यालय यस्तै कर्महरूले उत्पन्न गरेको जीवन्त शक्तिको आवेग, इसारा, उत्साह र आकाङ्क्षामा चले जस्तो लाग्थ्यो। अनन्त पनि यस्ता अन्योलहरूबीच हुरीले उडाएको पत्कर जस्तै उडिरहन्थ्यो। केही नपढेका विद्यार्थीहरूका निम्ति कसरी परीक्षा आउँछ र जान्छ, ती कुरा उसले सोच्न चाहेन। कसैले उसलाई सम्झाएन पनि। ती सधैँ उडिरहने साथीहरू निष्फिक्री देखिन्थे। तिनीहरूलाई देख्दा अनन्तलाई लाग्थ्यो, सायद विश्वविद्यालयको पढाइ यस्तै होला। उसलाई पढाइको कुरो सम्झिन पनि मन लाग्न छाडिसकेको थियो। एक दिन अनन्त समेत 10-20 जना साथीलाई बोलाएर सांसदले पार्टी अफिस लग्यो। त्यहाँ ठुला ठुला राष्ट्रिय स्तरका नेतासँग उसले तिनीहरूको परिचय गरायो। नेताले भने, आज युवा शक्ति जागृत नहुने हो भने यो देश कहिल्यै उठ्ने छैन। आज मातृभूमि आँसु पिइरहेकी छिन्, रगतको नदीमा पौडिरहेकी छिन्।
अन्याय, अत्याचार र भ्रष्टाचारले देश आक्रान्त छ। अब युवा वर्गले यो देशको निम्ति बलिदान गर्नुपर्छ। हामीले आफूलाई उत्सर्ग गर्नुपर्छ। आज शासन सत्तामा चढेको दललाई भुइँमा लडाउनुपर्छ। जनताका आशाहरू सबै खरानी भइसकेका छन्। हाम्रो दल सत्तामा पुग्यो भने यो देश 5 वर्षभित्र जापान बन्नेछ। तपाईहरू सबैलाई रोजगारी दिलाइनेछ। आउनुहोस्, तपाईहरू युवा जोस निकालेर यी सारा साङ्ला चुडाउँ, यी सारा बन्धन खुस्काउँ। यो देश तपाईहरूको काँधमा छ। भोलिको राष्ट्र हाँक्ने हाम्रो सपना तपाईहरू नै हुनुहुन्छ। त्यो सुनेर सबैजनाको रगत उम्लेर आयो, मन जुरुक जुरुक उचालियो। परीक्षाको कार्यक्रम निस्किसकेको थियो, तर धेरैलाई लाग्यो पहिला यो क्रान्तिको काम सिद्ध्याउन पाए पढाइ अर्को वर्ष थाल्न सकिन्थ्यो। परीक्षा सालसालै आइरहन्छ, तर क्रान्ति कहिलेकाहीँ मात्र। 7 साल, 17 साल, 46 साल, अब यो अर्को, यो अन्तिम निर्णायक क्रान्ति सुरु छ। छोड यार, परीक्षा त अर्को वर्ष पनि आइहाल्छ। वास्तवमा धेरैको मन अध्ययनको निराशाबाट भाग्न चाहन्थ्यो। उनीहरूको मन एउटा अज्ञात उद्वेलनको खोजीमा डुबेको थियो। ठुला नेताले सबैको नाम र ठेगाना डायरीमा नोट गरे। प्रत्येकसँग हात मिलाएर अन्त्यमा भने, तपाईहरू हाम्रो महान क्रान्तिमा लाग्नुहोस्। प्रत्येक पल्ट साह्रो गाह्रो पर्दा हामीलाई सम्झनुहोला। अब हामी वारकी पार नभई बिसाउने छैनौँ। नेताहरूका डायरीमा नाम टिपियो, तर कसले के गर्ने र जीवन कसरी अगाडि बढाउने भन्ने निर्णय चाहिँ त्यहाँ भएन। त्यसैले त्यो साँझ अनन्तले सुक्रातकोमा जाने विचार गर्यो। एउटा अभिभावकत्व भएको व्यक्तिसँग भेटेर केही बोलौँ जस्तो लाग्यो। आफ्नो जिल्लाको मान्छे सुक्रातको वास्तविक नाम अगम थियो। सानैमा गाउँ छोडेदेखि अथवा धेरै वर्ष पहिलेदेखि ऊ काठमाडौँमा थियो। उसले यहीँ पढ्यो र आज ऊ यही विश्वविद्यालयमा पढाउँथ्यो। अविवाहित र एक्लो आगमलाई धेरैले प्रोफेसर सुक्रात भन्थे। उसलाई किन सुक्रात नै भनियो त्यसको प्रमाण छैन, तर जीवनको हरेक यथार्थतालाई दर्शनको आँखाले हेर्ने मान्छे भएकाले उसलाई त्यसो भनिएको हो कि जस्तो लाग्छ। वास्तवमा ऊ विश्वविद्यालयको प्रोफेसर नै थियो, तर उसलाई सुक्रात भनिदिएकोमा राम्रो लाग्थ्यो। विश्वविद्यालय क्वार्टरका ससाना घर कीर्तिपुरका डाँडामा विश्वविद्यालयको आडैमा छपक्कै लहरै बसेका थिए। माथि सिरानमा केही घर, अलि तल डाँडामा केही घर, अझै तल बागमतीको किनारमा केही घर, उता रिकास्ट परतिर केही घर। ससाना कोठा 2वटा, कुनैमा 3वटा। अघिल्तिर सबैका फुलबारी, किचन गार्डन, घाम ताप्ने, कपडा सुकाउने ठाउँ, एउटा अम्बाको बोट अथवा बोगटेको अथवा नास्पातीको अथवा उखुको झ्याङ अथवा यस्तै केही। काठमाडौँ उपत्यकामा त्यति साना घरमा यो देशका प्रबुद्ध वर्गको बास हुन्छ भन्दा पत्यार लाग्दैन थियो, किनभने ती घर जस्ता थिएनन्, ससाना गोठ जस्ता थिए। तर धेरै आकांक्षा नभएका गुरुहरू त्यहाँ आनन्दले सपरिवार बसिरहेका थिए। तिनैमध्ये 3 कुनैका छेउको एउटा 2 कोठे क्वार्टर सुक्रातले पाएको थियो। विगत 25 वर्षदेखि त्यो प्राज्ञिक निष्ठाको प्रतीक त्यहीँ बसेर जीवन बिताइरहेको थियो। एक्लै बस्ने, पकाउने, खाने, पढाउन जाने, पढ्ने, लेख्ने, बस्ने, उसको दिनचर्या त्यति थियो। बेला बेला सहरतिर पुगेर आउँथ्यो। त्यो दिन उतै खाना खाएर फर्किन्थ्यो। त्यहाँ अनन्त पुग्दा सुक्रात एक्लै एउटा पुरानो स्टोभमा दम दिँदै थियो। उसको केस तिलचामले भएको थियो। प्रौढताले छोइसकेको सुक्रात सधैँ किताबमा डुबिरहेको हुन्थ्यो। उसको कोठा सधैँ सफा र व्यवस्थित देखिन्थ्यो। कहिलेकाहीँ आगन्तुकहरूलाई कालो चिया पकाएर खुवाउँथ्यो। बेला मौकामा मनमा तनाउ, सन्देश अथवा पीर उत्पन्न भएपछि अनन्तलाई प्रोफेसरसँग भेटौँ हुन्थ्यो। यसरी बात मार्ने मान्छे पुग्दा सुक्रात पनि आँखा चिम्लेर बोल्न मन पराउँथे। उसकोमा क्वार्टरका अरू शिक्षकहरू गइरहन्थे, होस्टलका विद्यार्थी पनि पसिरहन्थे। आज पनि अनन्तले सोध्यो, के गर्ने होला सर? मैले आफ्नो गन्तव्य पत्ता लगाउन सकिनँ कि जस्तो पनि लाग्छ। मेरा अनेक कर्तव्य पथ छन्। एउटा सोझ्याउन म काठमाडौँ आएको थिएँ। म यसै भिडमा हराइरहेको छु। म आफै कहाँ छु भन्ने कुरा धेरै जस्तो म बिर्सिरहेको हुन्छु। यो काठमाडौँमा पढेर म नयाँ संसार भेटौँला भन्ने थियो। त्यही सङ्घर्ष गरौँला, यहीँबाट नयाँ जीवन थालौँला भन्ने थियो। तर हालै मैले काठमाडौँबारे लेखिएको एउटा रचना पढेँ। काठमाडौँमै बाल्यकाल बिताएका, यसलाई नजिकबाट चिन्ने व्यक्तिले लेखेको लेख।
कुनै उत्तेजना र भावशेषको परिणाम होइन। यो लेख पढेपछि मैले गलत ठाउँमा टेक्न पुगेकी जस्तो लाग्न थालेको छ, किनभने म त गाउँदेखि एउटा आदर्श भूमिको कल्पना गर्दै काठमाडौँ लागेको हुँ। अनेकौँ तरेली सभ्यताहरू फुल्दै मुस्कुराउँदै गरेको काठमाडौँप्रति मेरो मनमा गहिरो श्रद्धा र आदरभाव थियो। यहीँबाट देश हेर्ने आँखा टिपौँला भन्ने थियो, जीवन चलाउने डुङ्गा रोजौँला भन्ने थियो। तर त्यो लेख पढेपछि म बिस्तारै झस्किँदैछु, अलि निराशा भएको छु, म ओइलिँदैछु। त्यो लेख म जस्तै गाउँबाट आएर यहाँ दिशाहीन बन्दै गरेका युवाहरूलाई हेरेर लेखिए जस्तो लाग्छ। काठमाडौँ संवेदना शून्य हुँदै गएको देखेर लेखिए जस्तो लाग्छ। सरलाई सुनाउन त्यो लेख मैले सँगै लिएर आएको छु, अनन्तले भन्यो। सुनाउन त त्यसो भए, सुकरातले पनि सुन्ने इच्छा प्रकट गर्यो। अनि अनन्तले आफ्नो मन प्रतिबिम्बित भएको लेख सुकरातलाई पढेर सुनायो। म अहिले काठमाडौँको कुनै सजिसजाउ रिसेप्सनमा बसिरहेको छु। टेलिफोनको घन्टी निरन्तर बजिरहेछ। मसँग बसेको एउटा युवकले त्यो टेलिफोन उठाउँछ। उताबाट हाँसोको लहरासँगै युवतीको स्वर सुनिन्छ। ऊ व्यग्र देखिन्छ। फेरि अर्को स्वर र खितितिती। मेरो साथी थुप्रै बुझे जस्तो गरी हाँस्छ। ओके, गुड बाई, सी यू। ऊ मतिर आँखा झिम्क्याउँदै भन्छ, क्या चिप छ यार काठमाडौँ। र महँगीले छोएर पनि चिप भएका थुप्रै चिज छन् यहाँ। काठमाडौँको उत्खनन गर्न केही गाह्रो छैन। काठमाडौँ जे छ सतहमा छ। काठमाडौँका थुप्रै अस्तित्व भिडियोका पर्दाभित्र कैद गरिएका छन्। काठमाडौँको थुप्रै सौन्दर्यमा टेलिफोनको तारले अङ्कुश लगाएको छ। बाँकी चिल्ला चिल्ला कारले यत्रतत्र चिप्ल्याइएका छन्। हामीले हिँड्ने सडकमा के सौन्दर्य बिछ्याइएको छ र? सौन्दर्य खोज्ने म जस्ता हजारौँ युवक सबै एक्ला छन्, किनकि आज सडकमा सौन्दर्य छैन। सडकमा त्रास र भोक पाइन्छ, र जहाँ त्रास र भोक हुन्छ त्यहाँ सौन्दर्य हुँदैन। निश्चल निष्कलङ्क फक्रनु नै सौन्दर्यको उद्बोधन हुनु हो। यो उद्बोधनमा मात्र सौन्दर्यको क्रान्ति हुन्छ। यसैले आजका सडकहरू केवल सौन्दर्य दबाइएका मत्तालु बैंसहरूका पदचाप बोकिरहेका छन्। तर यौन र भोकको सङ्गम पनि काठमाडौँको भव्यताका साथ भइरहेछ। थुप्रै प्यालाले सङ्गम गाइरहेछन्। थुप्रै रङ्गी बिरङ्गी बत्ती सङ्गम मचाइरहेछन्। अँध्यारा गल्लीमा चिसा हातहरूले पाकेट खोतलिरहेछन्। ठुल्ठुला महल होटलहरूमा मत्तालु हातले ब्रिफकेस टकटक्याइरहेछन्। हतार छ सबैलाई। फिल्मको फेसन सडकभरि छरपष्ट भइरहेछ। आजको काठमाडौँ फालिएको कछाड, स्टकोट र खद्दरको रक्षान हो। यो नाइक, एडिडास र जिन्सको अनुपम आयातित भण्डार हो। त्यसैले पहाडको कखग हो र सहरको एबिसिडी हो। अब धन कमाउन लाहोर जानु पर्दैन, हङकङमा भर्ती हुनु पर्दैन। केवल भर्ती भएकालाई भेट्न जानुपर्छ। छाडिदेऊ गाई गोठहरू। आजदेखि नरबहादुर चन्द्रबहादुर कहाँ लाइन बस। माननीयको मान्यता पासपोर्ट बनाइदिने सङ्कीर्ण घेराभित्र पोको पार। हङकङ 50,000, फ्रान्स 40,000, अमेरिका 1 लाख। यो कुनै हवाई टिकटको मूल्य होइन, न त चिट्ठाको नगद पुरस्कार। तर यही सूचना काठमाडौँका महलभित्र भित्ताहरूमा लिखित अलिखित टाँसिरहेको छ। कछाड भिरेर काठमाडौँ आएका हजारौँ नवयुवकलाई यस सूचनाले नयाँ पीडाको सहन गर्न ठुलो बल प्रदान गरिरहेको छ। गोठमा गाईहरूको टन्टा, घाँसपातको लन्ठा र उकाली ओह्रालीको पीडाबाट छुटेर नौलो सहरको नौलो परिवेशमा यो अपराध कुन मनस्थितिले गरिरहेका छन् यो म भन्न सक्दिनँ। तर यथार्थ बढी कष्टप्रद पनि हुन सक्छ। यो पेटमा धातु राखेर हिँड्नेहरूलाई नै सोध्नुपर्छ। यो पेटभित्र स्म्याकका क्याप्सुल फुटेर मर्नेहरूका आत्मालाई नै सोध्नुपर्छ। विदेशी घाँस खाएर स्वदेशी पाइताला नचलाउने काठमाडौँलाई नेपालीले माया मार्न सकेका छैनन्, किनकि उनीहरूले बुझ्न सकेका छैनन्
एक थरीले गाउँका कान्ला फड्केर ठेला र रिक्साको चक्करमा लागेपछि अरू केही कल्पना गर्न सक्दैनन्। काठमाडौँ एउटा सपना हो, यो आधुनिकतासँगै टाँसिएको कामुक स्पर्शको सपना, त्यो कार र अट्टालिकाको सपना। तर यो सपना नेपाली धुन र नेपाली धनले पुरा गर्न सक्दैन। यसको लागि इन्द्रचोकका गल्लीमा अङ्ग्रेजी धुन बेजोड बज्नुपर्छ, किङ्सवेका तारे होटलहरूमा विदेशीका आँखा लट्ठिनुपर्छ, फ्रिक स्ट्रिटमा कालो धन र सेतो पिठोको सङ्गम हुनुपर्छ, देवताहरूले विदेश यात्राको हवाई टिकट किन्नुपर्छ र पुरा काठमाडौँ गुच्चा टोलको अर्को संस्करण हुनुपर्छ। जति परिवर्तन काठमाडौँमा आइरहेछ उति अँध्यारा दिनहरू काठमाडौँमा जन्मिरहेछन्। जबसम्म काठमाडौँको उर्वरा जमिनले टिनको लोहटालाई सुनको लोहटामा परिवर्तन गरिरहन्छ र कोदालीको बिँडलाई कङ्क्रिटको खम्बाको रूपमा उमारिरहन्छ, तबसम्म काठमाडौँमा प्रलयको घडी टिकटिकाइरहन्छ। स्व अस्तित्व र आत्मसम्मानको पृष्ठमा प्रश्न चिन्ह लागिरहन्छ र यो प्रश्न चिन्ह बेचेर मात्र मेटिनेछ, मुटुमा बग्ने रगत फेरेर मात्र पुछिनेछ। यसैले मलाई विद्रोह गर्न मन लागिरहेछ, त्यो विद्रोह जुन टुँडिखेलको खुला मञ्चमा साँचो लगाएर प्रजातन्त्रको दुहाई दिनेसँग पनि होस्। यो लेख धेरैपल्ट पढेपछि अनन्तको मनमा काठमाडौँप्रतिको विश्वास र भरोसा कमजोर हुन थालेको थियो। यहाँ काठमाडौँले अँध्यारा कोठातिर पस्ने ढोका खोलेर अनन्तहरूलाई स्वागत गरिरहेको थियो। तीभित्र हेर्दा उसले नसोचेको काठमाडौँको चित्र देख्यो। त्यो काठमाडौँ अँध्यारो थियो, बादलले ढाकिएको औँसीको रात जस्तै। उसले त्यहाँ पुगेपछि कसैले समातेर कुनै बाटो देखाइदेला जस्तो ठानेको थियो, तर काठमाडौँ निकास बन्द कोठाभित्र सुस्ताउँथ्यो, झोक्राउँथ्यो, उम्लिन्थ्यो, पोखिन्थ्यो। त्यसले व्यक्तिलाई चिन्दैनथ्यो, सभ्यताको एउटा लय पक्रेर दिनदिनै त्यो नौलो हुँदै थियो। त्यस बाहिरका पीडाको भाषा यसले बुझ्दैनथ्यो। त्यहाँ सबै कुरा थियो, तर एउटै कुरा थिएन, त्यो हो संवेदना। यो रचनाले अनन्तलाई भ्रमित तुल्यायो भन्ने बुझेपछि सुकरात बोल्यो, हेर अनन्त, तिमीले सात्रको नाम सुनेका छौ, जापाल सात्र, उनलाई पढेका पनि छौ। सात्रले भनेका छन्, मानिस आफै नै आफ्नो भाग्यको निर्माता हो। म्यान इज द आर्किटेक्ट अफ हिज ओन फेट। तिम्रो कर्महरू तिम्रै इच्छाबाट सञ्चालित छन् र तिमी आफै आफ्नो मार्ग खनिरहेका छौ अथवा भत्काइरहेका छौ। तिमीलाई आत्मनिर्णयको अधिकार छ। मानिस यहाँ सधैँ एक्लो छ, काठमाडौँको होस् अथवा कहीँको होस्। मानिसको भिडता एउटा भ्रामक छाया मात्र हो। भिडले तिमी भित्रको मानिसलाई कहिल्यै स्पर्श गर्दैन। तिमी एक दिनभरि असन, इन्द्रचोक, रत्नपार्कमा डुलेर हेर, त्यहाँ हजारौँ मानिससँग ठोकिएर हिँड्नेछौ, तर तिमी भित्र मनमा एक्लै हुन्छौ, किनभने दिनभरिमा तिमीलाई एकजनाले पनि तिमी कहाँबाट आयो, तिम्रो आकाङ्क्षा के छ, तिमीलाई भोक तिर्खाले सताइरहेको छ कि तिम्री आमा बिरामी पो छन् कि भनेर सोध्दैनन्। तिमीले यो भिडमा कुनै परिचितलाई नै पनि भेटायो भने पनि ऊ तिमीसित बोल्न भ्याउँदैन। उसलाई कुनै स्वार्थको दुश्चिन्ताले घुमाइरहेको हुनसक्छ। त्यसैले भिडमा होस् या एकान्तमा तिमीले आफ्नो भाग्यको निर्णय आफै गर्नु। तिमीले प्यारो गाउँलाई नदोस्नु। यो देशको कुनै दुखी गाउँमा जन्म हुनु तिम्रो रोजाइ होइन, केवल एउटा संयोग हो। यो कुनै अपराध पनि होइन, यो एउटा स्वाभाविकता हो। त्यसकारण मानिसले पुग्न मुस्किल पर्ने अनकन्टार गाउँ पनि ठिक छन्। मानिसै मानिसको छिचोली नसक्नु भिड भएर मानवता खोज्दा नभेटिने सहर पनि ठिक छन्। तिमीले आफू हुर्केको गाउँलाई धेरै माया गर्नु। तिमीले अनेक पत्र, संस्कृति र सभ्यताका भारी बोकिरहेको यो प्यारो काठमाडौँलाई गाली नगर्नु। यो प्यारो काठमाडौँलाई कसैले गाली गरेको मलाई मन पर्दैन, किनभने तिमी हेर, ससानो दहमा हिले माछा र भ्यागुता मात्रै हुन्छन्। ठुलो समुद्रमा हजारौँ थरीका माछा, विविध प्रकारका जलचर, अतिरिक्त सार्क, व्हेल, गोही सबै हुन्छन्।
तिमी समुद्रको सौन्दर्यले आकर्षित छौ भने, यसको गहिराईले मोहित छौ भने, तिमी यसैमा डुब्न चाहन्छौ भने तिमीले सार्कबाट जोगिनु, व्हेलबाट जोगिनु, गोहीबाट जोगिनु। तर रत्नहरू फेला पार्न त्यही समुद्रमा पुग्नुपर्छ। सम्झ, काठमाडौँ समुद्र हो। तिमी यहाँ राम्रो मात्र खोज, नराम्रोदेखि जोगिन सिक। तिमी आफ्नै आफ्नो भाग्य निर्माता हो। यसरी धेरै बेर गफ र गन्थन गर्दा गर्दै रात निकै लम्बियो अनि अनन्त नयाँ बजारतिर गयो। यतिखेर हामी युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको सुन्ने किताबको अनलाइन सिरिजमा डाक्टर गोविन्दराज भट्टराईको उपन्यास सुकरातको पाइलाको वाचनमा छौँ। अब अगाडि वाचन हुँदैछ यसको 6औं अध्याय। द्वन्द्वको कालो बादल। आफ्नो कोठामा पुगेपछि अनन्त धेरै बेरसम्म चिन्तामा डुबिरह्यो। के म एउटा व्यक्ति मात्र हुँ? म आफ्नो भाग्य निर्माण गरिरहन स्वतन्त्र छु? मलाई मेरो परिवेशले सहायता गर्नु पर्दैन? मलाई गाउँले सोध्नु पर्दैन? गाउँले सकेन छ अरे सहरले सोध्नु पर्दैन? मलाई कसले जोगाउँछ लड्न बाँच्छ? घर परिवारको सम्झनाले मलाई बेला बेला छोप्छ। गाउँका साथीसङ्गी र त्यो माटो सम्झिरहन्छु। यता विद्यार्थी साथी छन्। संसद काकाले भनेका छन्, अब देशका लागि अन्तिम क्रान्ति गर्नुपर्छ। मनमा उठेका यस्ता द्वन्द्वको समाधान गर्न आज ऊ सुकरातकोमा पसेको थियो। तर प्रोफेसरलाई भेटेपछि उसलाई धेरै अशान्ति भयो। मनमा अरू द्वन्द्वहरू चले, सङ्घर्षहरू चले, आधी हुरी मडारियो। प्रोफेसरले पार लगाएनन्। तिमी आफ्नो भविष्यबारे आफै जिम्मेवार छौ भन्यो। काठमाडौँको समुद्रमा तिमी आफै जोगिएर हिँड्नु भन्यो। देश अस्थिरताले छल्किएको थियो। यो अशान्तिको आगोमा थियो। यसको प्रतिबिम्ब देशभरि कलेजमा देखिन्थ्यो। त्यसको केन्द्रभूमि कीर्तिपुर थियो। कीर्तिपुरका विद्यार्थी नहल्लिने हो भने राष्ट्रले सास फेरेको देख्न पाइँदैन थियो। जेठ 18 पश्चात चलिरहेको यो निरन्तर प्रतिरोधको झल्को एक दिनको घटना हेर्दा प्रष्ट हुन्छ। बिहान 9 बज्न साथ सयौं विद्यार्थी तिनकुनेदेखि त्रिब्रिगेडसम्म जम्मा भइसकेका हुन्थे। सबैका हातमा झण्डा हुन्थे। खल्तीमा ससाना ढुङ्गा अथवा इँटाका टुक्रा हुन्थे। ढाडमा पुल्ठो बनाउने झुम्रो र लाठी घुसारेका हुन्थे। झोलामा मट्टीतेल र पेट्रोलको सिसी हुन्थे। मनमा एउटा दृढ प्रतिज्ञा हुन्थ्यो, अब यो अन्यल समाप्त गर्नुपर्छ। अब यो संयुक्त आन्दोलनलाई अन्तिम रूप दिनुपर्छ। अब यो प्रतिगमन सच्याउनुपर्छ। सबै नेता त्यसै भन्थे। दिनभरि बीच सहरमा, बाटाभरि, चोकभरि, खुला मैदानमा मानव सागर उर्लिरहन्थ्यो। त्यहाँ हजारौं होइन लाखौं हुन्थे। पार्टीका कार्यकर्ता हुन्थे, विद्यार्थी हुन्थे, जनसाधारण हुन्थे। विभिन्न पेसाका, व्यवसायका, उमेरका र स्थानका व्यक्ति हुन्थे। तर पनि सबैको लक्ष्य एउटै हुन्थ्यो, प्रतिगमनको विरोध गर्नु, अर्थात् त्यसलाई उल्टाउनु। नारा लाग्थे, झण्डा फरफराउँथे, बाटाहरू बन्द हुन्थे। रत्नपार्कतिर मूल सडकमा मानिसहरू सुतिदिन्थे। रेलिङ भत्कन्थे, टायर दन्दनाउँथ्यो, सवारी साधन कुच्चिन्थे, खरानी हुन्थे, साइरन बज्थे, एम्बुलेन्स कुद्थे। एक हुल खेद्नेहरू हुन्थे, एक हुल भाग्नेहरू। दिनै पछि कर्फ्यू हुन्थ्यो, तर दिनै पछि सडकमा आगो बल्थ्यो। त्यो आगो थियो आक्रोशको, उत्तेजनाको र विरोधको। बेलुकी हेर्दा बाटाभरि ढुङ्गा, इँटा, सिसा, रोडा, भाँचिएका लाठा, सर्वत्र पोखिएका रगतका टाटा विचित्र हुन्थ्यो। त्यो मानव सागर महिनौँ उर्लियो। यसमा सधैँ सधैँ अग्रपन्थीमा तिनै विद्यार्थी थिए। तिनीहरू प्रत्येक दिन कीर्तिपुरबाट अघि लाग्थे। त्यसपछि शङ्करदेव, त्रिचन्द्र, रत्नराज्य, पशुपति, ताहाचल, सरस्वती, अस्कल गर्दै गर्दै सहरका सबै कलेज एउटै सागरमा मिसिन्थे। त्यहाँ धरना हुन्थे, घेराउ हुन्थे, कोटसभा, आमसभा, पुतला दहन, चित्र प्रदर्शनी, सडक कविता जस्ता विरोधका अनेक प्रक्रिया चल्थे।
अनन्त धेरैजसो त्यहीँ हुन्थ्यो, तर गोपी कहिलेकाहीँ मात्र जान्थ्यो। ऊ बरु सडक कवितातिर उत्साहले उर्लिन्थ्यो। यो क्रान्ति दनदनाएको बेला एक दिन बसन्तपुरको कवि गोष्ठीमा गोपीले एउटा यस्तो गजल सुनाएको थियो। इन्कलाब जिन्दाबाद भनौँ साथीहरू, प्रतिगमन पुर्ने खाडल खनौँ साथीहरू। इन्कलाब जिन्दाबाद भनौँ साथीहरू, प्रतिगमन पुर्ने खाल्डो खनौँ साथीहरू। इन्कलाब जिन्दाबाद भनौँ साथीहरू। बेलुका झमक्क साँझ पर्ने बेलामा थकित विद्यार्थीहरू आफ्नो गन्तव्यतिर लाग्थे। कतिपय निर्ममतापूर्वक चुटिएकाहरू, लछार पछारमा घाइते भएकाहरू अस्पतालको बेडमा पुग्थे। पक्राउ पर्नेहरू खोरतिर पुग्थे। सहरकाहरू आफ्नो गन्तव्यतिर लाग्थे। बाँकी रहेको हुल किर्तिपुरतिर फर्कन्थ्यो। गेटबाट तिनीहरू कोही नयाँ बजार, अरू छात्रावासतिर मोडिन्थे। त्यसबेला कसैका टाउकामा पट्टी हुन्थ्यो, कसैका ढाडमा निलडाम हुन्थे, कसैका सर्ट च्यातिएका, कसैका घडी फुटेका, कतिका सल हराएका, चप्पल खुस्केका, अश्रु ग्यासले आँखा पाकेका, चस्मा फुटेका, नलीखुट्टा भाँचिएका, भोकले, तिर्खाले, थकानले, धुलोले, पानीको फोहराले, लट्ठीले, बुटले, अश्रु ग्यासले, रबरका गोलीले एउटा सङ्ग्रामको दृश्यमा भाग लिएर त्यसको आलो सम्झना बोकेर आएका विद्यार्थीहरूमा अनन्त पनि हुने गर्थ्यो। त्यो भिडमा समाहित हुन्थ्यो। त्यस भिडमा मिसिएपछि ऊ आफ्नो र राष्ट्रको भविष्य सँगसँगै खोजिरहेको छु भन्ने ठान्थ्यो। त्यसबेला ऊ आफैलाई बिर्सन्थ्यो। यसरी छिट्टै क्रान्ति टुङ्गिएपछि जीवनको रोडम्याप छर्लङ्ग देखिएला। लोकतन्त्रको लडाइँमा यस्तै हुन्छ, साथीहरू त्यसै भन्थे, काका त्यसै भन्छन्। ऊ त्यही विश्वासमा थियो। ऊ जस्ता हजारौं विद्यार्थीहरू त्यसै भन्थे। नेपाल बन्दले देश निसासिएको थियो। कहिले सरकारले बन्द गर्थ्यो, कहिले माओवादीले, कहिले दलहरूले। देश अस्तव्यस्त थियो। एक दिन 2 दिनका बन्दहरू पचिसकेका थिए। अब 10 दिन 15 दिनका बन्दहरूको घोषणा हुन्थ्यो। एउटा उकुस मुकुसभित्र देशले सास फेर्न नसकिरहेको थियो। काठमाडौँबाट जिल्ला जानेहरू 10औं दिनमा पुग्न सक्दैनथे। बाटै बाटामा नेपाल बन्द हुन्थ्यो। एम्बुलेन्समा हिँडेका गर्भवतीको बाटैमा मृत्यु हुन्थ्यो। कर्फ्यू हुन्थ्यो, लाठीचार्ज हुन्थ्यो, गोली चल्थे, अपहरण, विस्फोटन, मृत्यु जे पनि हुन्थ्यो। यसै क्रममा सरकारले जुलुस निकाल्न नपाइने आदेश जारी गर्यो। तर त्यसले गर्दा जनता झन् जागे। यसमा पनि खास गरी विद्यार्थी नै अघि लागेका थिए। त्यो शनिबार एउटा पत्रिकामा सरकारी नेपाल बन्दको एक दिन शीर्षक एउटा रचना छापियो। त्यसमा एउटा लेखक पात्रको अनुभव यसरी प्रस्तुत थियो। बिहान बिउजदा कसरी म कुनै एकान्त र सुनसान गाउँमा बास बस्न पुगेछु कि जस्तो लाग्यो। किनभने यति बेला कानमा पर्ने अनेक थरीका गाडीका आवाजहरू सुनिएनन्। ओह्रालोतिर झर्ने ट्रकहरूको गति रोक्न ब्रेक लगाउँदाको आवाज सुनिएन। चुइयाँ गरेर पाङ्रा घोटिएको आवाज सुनिएन। छुस्स गरेर भ्याकुम ब्रेकको हावा उडेको आवाज सुनिएन। टायर रगडिएको आवाज, बसले लगाएको ठुलो हर्न, ट्याक्सीले फुकेको सानो हर्न, खलासीको सुई सुई केही सुनिएन। लामो समयदेखि यस्तै कुरामा अभ्यस्त यो जीवन बिहान तन्द्रादेखि नै सुनसान रहेको थाहा पाउँदा जीवनको कुनै महत्त्वपूर्ण गति खलबलिएको हो कि जस्तो भ्रम भयो। एउटा निर्जन गाउँको बास जस्तो लाग्यो। काठमाडौँ महानगरीमा यस्तो शान्ति, यस्तो निर्जनता, यस्तो सुनसान भयावह लाग्छ, साँच्चै भयावह। धेरै दिन भयो भित्री सहरतिर नपुगेको। धेरै दिन भयो काठमाडौँको मुटु नछोएको, अर्थात् रत्नपार्कतिर नपसेको। बाटामा 1-2वटा फ्याङ्रे टेम्पोहरू मरेर घस्रँदै थिए, किनभने तिनीहरू अत्याधिक यात्री सङ्ख्याले निसासिएका थिए। एउटामा चढे, टाउको कुप्र्याएर झुन्डिएर म पनि, तर त्यो गाडी त्रिपुरेश्वरमै रोकियो। सम्झेँ कतै सवारीको रुट पर्यो होला। सवारीहरू निरन्तर चलिरहन्छन्। यो पुरानो सहर, जम्मा 2 लेनको बाटो, कति कठिन आवागमन सुचारू गर्न। ओर्लिएर त्यहाँबाट म हिँड्दै गएँ। अरू पनि 50औं थिए, 100औं थिए, म जस्तै हिँडिरहेका थिए। मध्य दिनको गर्मी थियो, टन्टलापुर घाम थिए, तर त्यो अपरिचित भिडसँग म बग्दै गएँ। वीर अस्पताल कटेपछि मान्छेहरू अचानक अलि तर्से जस्ता देखिन्थे। गर्मीले यिनीहरू गले होलान् भन्ठान्थे। अनि यसो बाटाका छेउतिर हेरे, सधैँ देखिएका फलामे बारहरू त्यहाँ थिएनन्। ती उक्किएर कुनै बीच बाटामा तेर्सिएका थिए, कुनै फुटपाथमा थिए, कुनै बाङ्गिएका थिए, कुनै टुक्रा टुक्रा थिए।
भर्खरै 47 साल लाग्दा बनाएका यी बारहरू हाम्रो मेयर स्थापितले किन यति छिट्टै भत्काएछन्? सायद स्वच्छ सफा काठमाडौँलाई यिनले नयाँ पार्न आँटे होलान् भन्ठाने। त्यहाँबाट म हिँड्दै गएँ। रत्नपार्कको ओल्लो छेउबाट हेर्दा धेरै पर प्रहरी कार्यालयदेखि घण्टाघरसम्म नौलो दृश्य देखेँ। घामले तिरमिर थियो, तिर्खाले व्याकुल थिएँ, तर मैले हरिया हरिया पातहरू अलि फुस्रिन लागेका एक मान्छे अग्ला बोटहरू देखेँ। ती एकनासका वृक्षहरू लहरै लहर भएर पलाएका, अझ उता भोटाइटी पस्नेतिर, उता जमल पस्नेतिर ती लहरै लहर डम्मै देखिए। दिनको घाम तिरमिर थियो, त्यसबेला रत्नपार्क क्षेत्र सम्पूर्ण हरियालीयुक्त देखियो। कति सुन्दर, कति आकर्षक। ती 2 महिनामै यो हाम्रो गौरव, यो हाम्रो पौरख जस्तो विचित्र भइसकेको। यति चाँडो यत्रा रुखहरूले कसरी यो रत्नपार्क भरियो? मलाई उदेक लाग्यो। फेरि अर्को मनले सम्झिएँ। सार्क सम्मेलनको बेला तिनै रातमा तिनकुने कस्तो उद्यानमा परिणत भयो। माइती घरमा कत्रो मण्डला बन्यो। आज 3 महिनापछि म रत्नपार्क पुगेको छु। यो हरियालीमा परिणत हुनु असम्भव छ र? म मनमा नै आनन्दले उचालिँदै आँखा आकाशतिर लगाएर निकै पर पुगेँ। त्यहाँ एउटै बस थिएन, ट्याक्सी थिएन, साइकल रिक्सा थिएन। निकै पर पुगेपछि मात्र गहिरिएर ती रुखबुटातिर दृष्टि लगाएँ। निहालेर हेर्दा छेपारीसम्म काला बुट भिरेर तिनमा अनेक जुइना कसेका, छातीमा काम्रा कसेका, देब्रे हातमा स्फटिकका ढाल धारण गरेका, शिरमा कराईका टोपी पहिरिएका, टोपी बाहिर हरियो जालीले ढाकेका, नाना प्रकारका लोती र तुना कसेका, सदाइएका अरबी घोडा जस्ता एक खुट्टो उचालेर दाहिने हातमा 7-7 फिटका काँचा लाठा भिरेका, अदम्य उत्साहले भरिएका कुनै रुखबुट्टा नभएर ती त राष्ट्रसेवक पो थिए, ती त सुरक्षाकर्मी पो थिए। अचानक तिनका सामुन्ने पुग्दा म झसङ्ग भएँ। कति बटालियन, कति ट्रुप, कति गुल्म भेला गरेर यी हजारौँ लाठीधारी यहाँ भरिए होला? कसरी यो हरियो जङ्गल उभियो होला? म आश्चर्यचकित भएँ। म त्रिचन्द्रको बाटो भएर प्रज्ञा प्रतिष्ठान जान त चाहन्थेँ। निसङ्कोच अघि बढिरहेको म अनाडीलाई देखेर एउटा अभय मुद्राको वृक्षाकार बोलो, हल्ट! म झसङ्ग भएँ। अर्कोले 7 हाते लाठी मलाई ताकेर उचाल्यो, तेस्रोले बुटजुत्ता उचाल्यो, चौथोले राइफलको चुच्चो ताकेर मेरो निधारमै पुर्यायो। म झन्डै बेहोस भएँ, झन्डै पछारिएँ। त्यसबेला भयले मेरो मुटु नै पड्केला जस्तो भयो। त्यहाँबाट कसो कसो फरक्क फर्किएर सास दबाउँदै प्रजातान्त्रिक पर्खालतिर लागे। मेरो घोडा लुगलुग घामिरहेका थिए, मुटु हप्किरहेको थियो, तिर्खाले मुख सुकेको थियो। त्यहाँका फलामे बार पनि सबै उखालिएका थिए। सडक इँटा र ढुङ्गाले भरिएको थियो। ट्राफिक आइल्यान्ड वरिपरिका फलामे बारहरू ढिकै ढिका उत्तानो परेका थिए। त्यहाँ चुडिएका बिजोडी चप्पल र 2टा टोपीसँग एउटा पछ्यौरा पनि थियो। ती कपडामा रगत लागेको थियो। पर्खालमा हेर्दा अनेकौँ चित्रहरू थिए। त्यहाँ शान्तिका परेवा थिए, तर ती उड्दा उड्दै गलेर मान्छेको लासमा खसेका थिए। कस्तो अशुभ चित्र होला। यसो बाग बजार पस्ने मुखमा हेरेँ। सधैँ सधैँ हरिया मकै पोलेर बेच्ने बुढी त्यहाँ थिइनन्। आधी पोलेका मकैका घोगा र कोइला मात्र पेटीमा थिए। चुलो उत्तानो परेको थियो। उसको छेउमा सधैँ सधैँ उसकी सानी नातिनी हुन्थी। ऊ अमला बेच्थी, 5 रुपियाँ भाग कागती बेच्थी। त्यो दिन त्यहाँ नातिनी पनि थिइन। त्यहाँ अमलाका दाना छरिएका थिए। अलिपरतिर यो सिजनमा ककनीका स्ट्रबेरी भुइँ ऐसेलु पाइन्थे। मैले त्यता हेरेँ। त्यहाँ स्ट्रबेरीका डालीहरू चेप्टिएर पेचा जस्ता भएका थिए। ती देख्दा मलाई पहाडतिर तेल पेल्दा चेप्टिएको पेचाको सम्झना भयो। अचम्म लागेर मैले वरपर सडकतिर हेरेँ। स्ट्रबेरीका दाना जति सडकमा छरिएर किचिएर ससाना रोटी भनौँ डढेका आलुचप जस्ता भएका थिए। मलाई लाग्यो अब आज फुर्सदमा यसो जुत्ता पालिस गर्न पर्यो। अलिपर कुनामा पुगेँ।
जुत्ता रङ्गाउने बट्टाहरू आदि खुलेका थिए। जुत्ता ठोक्ने एउटा फलामे साँचो पनि बीच बाटामा उत्तानो परेको थियो। छाला टुक्रा छरिएका थिए, तर त्यहाँ कुनै मान्छे थिएन। अलि पर पुग्दा गल्लीका चेपहरूबाट हुरुरु छिचिमिरा जस्तै फुत्त फुत्त मानिसहरू निस्किन लागे। यो गल्लीबाट त्यो गल्लीबाट, घरभित्रबाट हात हातमा विभिन्न आकारका, रङका र साइजका झन्डा बोकेका, इँटा ढुङ्गा बोकेका, गर्मीका दिनमा पनि पसिनासरी महिला पुरुष हरेक उमेरका, पेसाका, वर्गका 100, 200, 300 गर्दा गर्दै हजारौँ जस्तो भयो, गनि नसक्नुभयो। तिनीहरू नारा लगाउन थाले, झन्डा हल्लाउन थाले, ढुङ्गा वर्षाउन थाले। त्यसै बेला उताबाट त्यत्तिकै सङ्ख्यामा लाठीधारीहरू निस्किए। ती प्रतिकारमा लड्न थाले, बन्दुक तेर्स्याएर रबरका गोली पड्काए, पानीका फोहराले भिडलाई खेदेर निथ्रुक्क पार्न थाले। त्यसपछि मान्छे झन्झन आक्रामक भए, झन्झन उत्तेजित। लाठीहरू मानिसका ढाडमा, टाउकोमा बज्रन लागे। ड्याम ड्याम भैँसी चुटे जस्तो आवाज आउन थाल्यो। मरे नि, कोही लड्न थाले, तर उत्तेजित भिड बढ्दै थियो। त्यसै बेला अश्रु ग्यासका सेलहरू फुटे, कुइरी मण्डल भयो। अनि मात्रै मान्छे भागाभाग गर्न थाले। कति लडे, कति कुल्चिए। एउटा रणसङ्ग्राम उत्पन्न भयो। तर यसपल्ट गल्लीबाट त्यो भिड भाग्न पाएन, किनभने गल्लीको मुखमुखमा पुगेका तिनीहरूलाई बन्दुकधारीले छेकेर ल्याए र च्याप्प समाउँदै, घिसार्दै, तान्दै, उचाल्दै अनि तिनीहरूलाई ट्रकमा हाल्दै भर्दै अज्ञात स्थलतिर हुइक्याउन थाले। चोकचोकमा रित्ता ट्रकहरू प्रतीक्षारत थिए। कालीमाटीदेखि यातायात बन्द थियो, ठमेलदेखि बन्द थियो, बागबजारदेखि बन्द थियो, कलङ्कीदेखि बन्द थियो, कोटेश्वरदेखि बन्द थियो। देश यथावत चलेको थियो। राजधानीको मुटुमा नेपाल बन्द थियो। बाटाभरि रगतका छिर्का, धुवाँका मुस्ला, फुटेका सिसाहरू, भाँचिएका लट्ठीहरू, हजारौँ झन्डाहरू, इँटाका र ढुङ्गाका चोइटाहरू, भाँचिएका लाठाहरू, चप्पल र टोपीहरू सर्वत्र थिए। म त्यहाँबाट कुदेर पुरानो बसबार पुगेँ। त्यहाँ सुनसान थियो। एउटा केटो एक झोला पेटी, सिक्री, डायरी, कन्कर्नाहरू बोकेर डुलिरहेको थियो। मलाई देखेर ऊ बेतोडले भाग्न थाल्यो। मैले रोकेर उसलाई सोधेँ, किन कुदेको भाइ? उसले भन्यो, आज सरकारी बन्द अरे, सिभिल ड्रेसमा पुलिस आएको देखेर कुदेको। त्यसबेला फिर्र सिटी बज्यो। म पनि बेतोडले कन्कर्ने केटाको पछि पछि गल्लीतिर भागेँ। अन्त्यमा एमएको परीक्षाफल प्रकाशित भयो। धेरै विद्यार्थी फेल भए। त्यसमा अनन्त पनि थियो। उसले पढेको थिएन। पद्मकन्या क्याम्पसमा परीक्षा केन्द्र थियो। जाँचमा लेख्न सकेको पनि थिएन। कलम कपी लिएर 1 घण्टा त्यहाँ झोक्राएको मात्र थियो। परीक्षामा पश्चिमी साहित्यको आख्यानकारितामा देखाएका महत्त्वपूर्ण मोड के हुन्, अङ्ग्रेजी साहित्यको उदाहरण दिएर प्रश्न पार्नुहोस् भनी प्रश्न सोधिएको थियो। उसले त्यो बेला रणसङ्ग्रामको अनुहार मात्र सम्झिन सक्यो। उत्तराधुनिक सिर्जनाका विशेषताहरू के हुन्, उदाहरणसहित प्रश्न पार्नुहोस् भनिएको थियो। त्यसबेला उसले भर्ना हुने दिनको विभागीय प्रमुखको विवश अनुहार मात्र सम्झिन सक्यो। नयाँ समालोचकीय सिद्धान्तको विशेषता के हुन् भन्ने प्रश्न थियो। त्यस प्रश्नको उत्तर गर्न खोज्दा उसले 6 महिनादेखिको भिड सम्झियो, नेपाल बन्द सम्झियो, रत्नपार्कमा अनसन र त्रिचन्द्र हुँदै असनचोकदेखि र प्रदर्शनी मार्गमा भएका भागाभाग अनि लाठे मुङ्ग्री र खोरहरू सम्झियो, ढाडमा बज्रेको पुलिसका आफ्ना एकजोर जुत्ता सम्झियो। अरू केही सम्झन सकेन। कसका लागि त्यो बलिदान गरियो, त्यसले के परिणाम ल्यायो, उसले त्यो कुरा सम्झिन सकेन। कसका लागि त्यो बलिदान गरियो, त्यसले के परिणाम ल्यायो, उसले त्यस कुरा सम्झन सकेन। अरू कुनै प्रश्नको उत्तर सम्झन सकेन। अरू केवल प्रश्नहरू उत्तर कापीमा सारेर 1 घण्टाको समय गुजारेको मात्र थियो। फेल हुनु उसका लागि अवश्यम्भावी थियो। यस घटनाले भनौँ दुर्घटनाले उसको मनमा ठुलो चोट लाग्यो। ऊ अलिक दार्शनिक जस्तो पनि भयो र आफ्नै मनलाई प्रश्न गर्यो, आखिर किन फेल हुन्छ एउटा विद्यार्थी? त फेल भइस् भनेर अर्काको जीवनमाथि घोषणा गर्ने व्यक्ति को हुन्?
उसलाई लाग्यो विश्वविद्यालयमा भर्ना लिएर एउटा कालखण्ड बिताइसकेपछि ऊ पास हुनुपर्ने हो। उसले पास हुन त्यो कार्य पुरा गरेको हो। जबरजस्ती भर्ना गराउन सफल हुनेहरूले उसलाई त्यस्तै आवाज दिलाएका थिए। विश्वविद्यालय प्रणालीलाई ध्वस्त बनाउन चाहने अराजकहरूले पनि उसलाई यही इसारा गरेका थिए। तर उसले त्यसको विपरीत परिणाम यस्तो होला भन्ने सोचेको थिएन। यो दशा आफैमाथि आइलाग्ला भन्ने सोचेको थिएन। त्यसपछि उसको मन अनर्थमा विद्रोहले भरियो। उसलाई लाग्यो यो सिस्टम नै उल्टाइदिन पाए हुने। कुनै विद्यार्थीले म पास भएँ भन्ने ठान्दछ भने विश्वविद्यालयले उसलाई प्रमाणित गरिदियोस्, किनभने यो राष्ट्रको निम्ति म सधैँ सडकमा पुगेँ। म भिडमा समाहित भएर बोलेँ, कराएँ, चिच्याएँ, ढुङ्गा मुडा गरेँ। हजारौँले त्यसै गरे, लाखौँले गरे। मानव जाति विवेकले चल्ने प्राणी हो भन्ने प्रमाणित भएकाले मैले त्यसै गरेँ। म पनि विश्वविद्यालय तहको एउटा विद्यार्थी थिएँ। ममा भएको केही विवेकलाई यो राष्ट्रको अन्यल समाप्त पार्न सकिएला कि भनी प्रयोग गरिरहेको थिएँ। म कहाँ गलत भएँ? ऊ जस्तै कुँडिएका अरू साथी पनि थपिँदै गए। तिनीहरू पनि परीक्षामा 3 घण्टा झोक्राएर बसेका मात्र थिए। तिनीहरू तातिँदै गए, सङ्गठित हुँदै गए। पास भए पनि तेस्रो श्रेणीको अङ्क ल्याउनेहरू आफ्नो जीवनलाई विभागले ध्वस्त गराएको आरोप लाउन थाले। दोस्रो श्रेणीका अङ्क ल्याउनेहरू पहिलेको लागि लेखेको थिएँ भन्न लागे। पहिलो श्रेणीका अङ्क ल्याउनेहरू डिस्टिङसन चाहिन्थ्यो भनेर होहल्ला बढ्दै गयो। यति बेला कहिल्यै कक्षा नआउनेहरू अग्रपङ्क्तिमा थिए। अब विभागको विरुद्धमा नारा लगाउन थाले। परीक्षा नियन्त्रण कार्यालयको विरुद्धमा नारा लगाउन थाले। सिङ्गै विश्वविद्यालयको विरुद्धमा जोसिएर उफ्रिन थाले। तिनीहरूका नारा टाढा टाढासम्म सुनिन्थे। दिनभरि गडबडी होहल्लाले अस्थिर वातावरण उत्पन्न भइरह्यो। कक्षा लिन छाडेर विद्यार्थी निस्किए, शिक्षक निस्किए। दिन ढलेपछि मात्रै सामसुम भएर गयो। त्यसबेला अनन्त डेरा पुगिसकेको थियो। सुन्ने किताब श्रृङ्खलामा सुक्रातका पाइलाको तेस्रो अङ्क आज यतिमै सकिएको छ। सुन्ने किताब श्रृङ्खलाको चौथो अङ्क सुन्नका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। उपन्यास वाचनका सम्बन्धमा हजुरहरूको सुझावहरू कमेन्ट बक्समा गरिदिनु हुन अनुरोध गर्दै म ओझेल हुने अनुमति चाहन्छु। नमस्कार।